हेलो एभ्रीवन, नमस्ते। स्वी विकास पाण्डे, नाउ यु आर वाचिङ घुम्ने खाने अनि फुडन दि मुभ। सो आज हामी फेरि आइपुगेका छौँ बिरगन्जमा, र बिरगन्ज हामी फेरि आज आउनुको स्पेसल कारण छ गाइज, होइन? हामीलाई धेरैजनाले एउटा ठाउँको बारेमा एकदमै धेरै मेसेज गर्नुभयो, त्यहाँ पाउने स्पेसली पानी सेकुवा, माछाको सेकुवा, अनि मटन तास, कटिया, अलमोस्ट धेरै आइटम ननभेजको विशेष आइटम पाउँछ। तपाईँहरू एकचोटि त्यहाँ गइदिनुहोस् भनेपछि आज हामी फेरि बिरगन्जमा आएका छौँ। बिरगन्जको यो ठाउँ चाहिँ पानी ट्याङ्की रोड हो। आज हामी जानेछौँ सिङ्गापुरमा, भनौँ सिङ्गापुरमा चाहिँ जाँदैछौँ, बट सिङ्गापुर होइन, सिङ्गापुर रेस्टुरेन्टमा जाँदैछौँ। त्यहाँको स्पेसल भेराइटिज आज हामी खाँदैछौँ, चाख्दैछौँ। अलमोस्ट कस्तो लाग्छ तपाईँहरूलाई हामी यसको बारेमा रिभ्यू दिनेछौँ। बस्नुहोस् पक्कै पनि, मुखमा अलिकति पानी राखेर बस्नुहोस्, हामी जाँदैछौँ त्यतै। हाम्रो नवीन सर हुनुहुन्छ, उहाँले नै आज चाहिँ हामीलाई यहाँसम्म होइन यहाँ जानुपर्छ भन्नुभयो नि, आजको चाहिँ मेन मान्छे पनि हुनुहुन्छ होइन। अनि के अरे हजुरको शुभ नाम? ए प्रमोदजी, ओके, हाई गरिदिनु। आज हामी तपाईँकोमै केही चिज हामी टेस्ट गर्दैछौँ। स्पेसली हामीलाई हाम्रो भ्युअरहरूले भन्नुभयो त्यहाँको चाहिँ पानी सेकुवा होइन, अनि तपाईँको चाहिँ यहाँको माछाको चाहिँ आइटम होइन, अनि त्यसपछि गएर सेकुवा भन्नुभएको थियो। अनि अब हामीले त्यो पाइन्छ आज खानालाई? एकदमै एकदमै, तपाईँलाई म एकदमै मिठो र स्वाद। रेडी हुनुहुन्छ? एकदम रेडी छु। ग्रेट गाइस, ल म एकदमै मिठो बनाएर खुवाउँछु। ओके, वेट गर्नुहोस्, हामी खान्छौँ, रमाइलो गर्छौँ, अनि तपाईँहरूले तपाईँहरूको फेभरेट ठाउँको बारेमा पक्कै पनि रिभ्यू दिनुहुनेछ। एकछिन वेट गर्नुहोस्, हामी तपाईँहरूलाई यसमा लाग्ने मसलादेखि असला कसला मसला सबै देखाउँछौँ। वेट गर्नुहोस्। ल अब गाइज होइन, अब यतापट्टि माछा त रेडी हुँदैछ होइन, अब माछापछि हामी अर्को रेसिपी तपाईँहरूलाई देखाउँदैछौँ, यहाँको फेमस पानी सेकुवा। झुकिनुभयो होला? होइन, साँच्चै भन्यो, पानी सेकुवा पानीमै बन्छ, तर कसरी कुन तरिकाले? प्रमोदजी सुरु गर्नुहोस् रेसिपी। ल पहिले गाइज अब देखिसक्नु भएको छ, सबै मिठो मिठो पकवानहरू आइसकेको छ। माछाको सेकुवा, पानी सेकुवा, चिकन सेकुवा, यहाँको एकदमै फेमस आइटम, र यो मिक्स फ्रुट अब देख्दा बित्तिकै तपाईँहरूको मुखमा पानी आइसक्यो होला। र म चाहिँ फर्स्ट टाइम खाँदैछु माछाको सेकुवा, र हाम्रो घुम्ने खानेका हरेक एपिसोडमा जतिहरू पनि भिडियोहरू आए त्यसमा यो रेसिपी फर्स्ट टाइम लन्च भएको छ। सुरु गरौँ माछाकै सेकुवाबाट। लुक एट दिस, माछा खाँदाखेरि अलिक टाइम दिएर खानुपर्छ अरे होइन, काँडा साँडा हुन्छ, मिठो एकदमै दामी छ, सो डिलिसियस। र यो अझ उहाँले भन्नु अझ अचारसँग खानु भन्नुभएको छ, यसलाई चट्ट लिँदैछु यसरी जान। मारे, यो मटन पानी सेकुवा हो, यसमा अलमोस्ट सबै पिसहरू छ। अघि पनि हामीले बनाउँदाखेरि तपाईँहरूलाई देखाएका थियौँ, र यस विशुद्ध पानीमा तेलमा फ्राई पनि भएको छैन, यसमा हल्का स्पाइसी मसलाहरू प्रयोग गरेर बनाएको छ। वा, मैले सुरुमै हल्का स्पाइसी भनेको थिएँ, तर त्यो यस्तो मजासँग गएको छ मासु होइन, त्यो मरिचको धुलो। वा, यहाँको स्पेसल भन्नुभएको छ यो चिकन सेकुवा। मेरो हिसाबले चाहिँ यो मैले नयाँ खाएँ, एकदम मिठो लाग्यो, र यो रेसिपी अहिलेसम्म मैले कहीँ पनि भेटेको छैन, यहाँ मैले फर्स्ट टाइम खाएँ। र माछाको सेकुवा खानको लागि एकचोटि ब्युटिफुल बिरगन्जमा आउनुहोला, र विशेष पानीट्याङ्की रोडमा। थ्याङ्क यू सो मच प्रमोदजी, हामीलाई यति मिठो खानेकुरा सर्भ गर्नुभयो, थ्याङ्क यू, एकचोटि हाई गरिदिनु त, थ्याङ्क यू। बाबा ल सुरु गरौँ।
भन्नुहोस् हामीले सिङ्गापुरको फेभरेट फेभरेट खाना खायौँ, मतलब सिङ्गापुरको मतलब पानीट्याङ्की रोडमा रहेको सिङ्गापुर होटेलको दामी दामी खानेकुराहरू खाइयो। त्यसमा पनि सबैभन्दा दामी माछाको सेकुवा पहिलोपटक खाइयो, एकदमै दामी लाग्यो। पानी सेकुवा खाइयो, दामी लाग्यो। अनि चिकन सेकुवा खाइयो, दामी लाग्यो। अलमोस्ट त्यहाँको सबै खानेकुराहरू हामीलाई राम्रो लाग्यो र हामी छौँ वीरगन्जमा र वीरगन्जको एकदमै राम्रो फुड डेस्टिनेसन रहेको थियो। र जाँदा जाँदै तपाईँहरूलाई भन्न चाहन्छु, हामीहरूलाई फेसबुकमा देख्नुहुन्छ फलो गर्नुहोस्, युट्युबमा देख्नुहुन्छ सब्सक्राइब गर्नु, टिकटकमा फलो गर्नु, इन्स्टामा फलो गर्नु र हाम्रा यी कन्टेन्टहरूलाई संसारभर पुर्याइदिनु होला भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको लागि पनि छुट्टिन्छौँ, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। टाटा बाई बाई, नमस्ते।